लुप्स लुप्स भनेको चाहिँ कुनै पनि कुरालाई बार बार गरिराख्नुपर्छ नि त्यस्तो कुराहरूलाई चाहिँ लुप्स भनिन्छ है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा कन्डिसन हुन्छ अनि के कुरा गर्ने र कहिलेसम्म गर्ने त्यो कुरा हुन्छ है। अब सबभन्दा पहिला चाहिँ हाम्रो वाइल लुप हेरौँ है। वाइल लुप भनेको चाहिँ वाइल अनि यहाँ ब्र्याकेटमा हाम्रो कन्डिसन हुन्छ। कन्डिसन भनेको चाहिँ हाम्रो अब जस्तै कुनै कुरा हेरौँ, अब जस्तै यहाँनिर एउटा भेरिएबल बनाऊँ var int num इक्वल्स टु 1 राखिदिउँ हैन। while num इक्वल्स टु 10 गरिदिउँ है, डबल इक्वल्स टु अथवा नट इक्वल्स टु गरिदिउँ। अनि यहाँ चाहिँ प्रिन्ट नम अनि त्यसपछि नम प्लस प्लस। अब एकचोटि यसलाई रन गरौँ। अब यहाँनिर चाहिँ हेर्नु है, सुरुमा नमको भ्यालु 1 थियो र यहाँ चाहिँ हामीले के गर्यौँ 10 नभइन्जेलसम्मलाई रन गर भनेर भन्यौँ हैन। अथवा यस्तो गरौँ न, लेस देन अर इक्वल टु 10 भनेर राख्यौँ है। अब यो चाहिँ के हुन्छ फेरि रन गरौँ। अब चाहिँ नमको भ्यालु 1 छ अनि त्यसपछि नम चाहिँ लेस देन अर इक्वल टु 10 भइन्जेलसम्म हामीले चाहिँ यो कन्डिसनलाई एक्जिक्युट गरायौँ है। अब यहाँ चाहिँ के गरियो भने हामीले चाहिँ नमको भ्यालु प्रिन्ट गरियो अनि त्यसपछि नमको भ्यालुलाई चाहिँ 1 ले बढाउँदै गइयो है, त्यो दिनजल रन भयो। अब यो यदि 1 ले नबढाउने हो भने के हुन्छ, नमको भ्यालु सधैँभरि 1 1 नै प्रिन्ट भइरहेको छ। अनि यो भनेको चाहिँ हाम्रो के हो, इन्फाइनाइट लुप हो है। हामीले चाहिँ यो कहिले पनि गर्नुहुन्न यस्तो। यहाँ मेरो अड्कियो हैन। यसलाई स्टप पनि भएन, यो ठिक छ ल। यसलाई मैले यहाँबाट बन्द गरेँ। मोनिटर अनि कता सिपियु प्रोसेस एकचोटि ल यो बन्द भयो जस्तो छ। अब चाहिँ हाम्रो वाइल लुप भयो है। इन्फाइनाइट लुप चाहिँ कहिले नि नगर्नु होला, सकेसम्म फाइनाइटै गर्नु। हाम्रो यो यहाँ सुरुमा चाहिँ कन्डिसन हुन्छ, त्यसपछि हाम्रो टास्क हुन्छ अनि यसलाई चाहिँ नम प्लस प्लस गर्नु है। यो वाइल लुप भयो। वाइल लुप अब त्यसपछि अर्को हाम्रो के हुन्छ, डु वाइल लुप भन्ने हुन्छ है। डुमा चाहिँ के हुन्छ, डु अनि यहाँभित्र हुन्छ हाम्रो यसमा नि इन्ट काउन्ट भनेर भनौँ, काउन्ट इक्वल्स टु 1 अनि त्यसपछि यहाँ चाहिँ प्रिन्ट काउन्ट अनि काउन्ट प्लस प्लस गर्यो अनि त्यसपछि यहाँनिर वाइल हुन्छ, वाइलमा चाहिँ काउन्ट लेस देन इक्वल टु 10 यो गर्यो अनि यहाँनिर सेमिकोलन हुन्छ। अब यदि हामीले यसलाई कमेन्ट आउट गरौँ र यसलाई रन गर्ने हो भने यो पनि त्यही हुन्छ है। टर्मिनल यहाँनिर हेर्नुभयो भने फेरि एकचोटि रन गरेर हेरौँ, 1 देखि 10 सम्मै प्रिन्ट भयो हैन। अब यसको र यसकोमा के डिफरेन्स हुन्छ भने
यो 11 गरिदिउँ अनि यसलाई रन गरौँ। यहाँनिर अब के भयो भन्दाखेरि हाम्रो यो कन्डिसन छ नि त, काउन्टको भ्यालु चाहिँ लेस देन 10 अर इक्वल टु 10 हुनु पऱ्यो नि त। त्यो हुँदाखेरि मात्र पहिला माथि वाइलमा चाहिँ त्यो हुँदाखेरि मात्र एक्जिक्युट हुन्थ्यो होइन। यहाँ चाहिँ लेस देन अर इक्वल टु 10 हुँदाखेरि मात्र यो भित्रको एक्जिक्युट हुन्थ्यो। तर डुले के गर्यो भने पहिला यो सुरुमा यसलाई रन गर्यो होइन, अनि बल्ल अनि यसको कन्डिसन चेक गर्छ क्या। अब जस्तै मैले यहाँनिर 20 राखिदिएँ भने पनि यो रन हुन्छ, एकचोटि रन हुन्छ। यहाँनिर एउटा छुट्याउने बनाऊ, प्रिन्ट एक्जाम्पल अफ डु वाइल लुप भनेर राखेँ। अब यसलाई रन गरौँ है। ल अब यहाँनिर हेर्नु भयो भने 20 देख्नु भयो नि, एकचोटि 20 प्रिन्ट भयो अनि 20 को भ्यालु पनि इन्क्रिमेन्ट भएको छ क्या। जस्तै प्रिन्ट काउन्ट भनेर मैले यहाँ तलपट्टि गरेँ भने 21 पनि भएको छ, 20 प्रिन्ट भयो। यसले चाहिँ डुको के हो भने पहिला एकचोटि चाहिँ एक्जिक्युट गर्छ होइन, अनि बल्ल कन्डिसन चेक गर्छ है। अब जस्तै कहिले कहिले हाम्रो केसहरू आउन सक्छ होइन, त्यस्तो बेलामा चाहिँ सुरुमा एकचोटि एक्जिक्युट गरेर अनि बल्ल कन्डिसन चेक गर्न छ भने चाहिँ हामीले डु वाइल युज गरिन्छ है। अब अर्को छ प्रिन्ट एक्जाम्पल अफ फर लुप। मोस्टली युज हुने भनेको चाहिँ हाम्रो फर लुपै हुन्छ है। अब फरमा चाहिँ इन्ट आई इक्वल्स टु 1 अथवा 1 नै गरौँ, अनि आई लेस देन अर इक्वल टु 10 अनि त्यसपछि आई प्लस प्लस प्रिन्ट आई। यो भयो। अब यहाँनिर हेर्नु है, पहिला हामीले वाइलहरूमा चाहिँ यो आई इनिसियलाइज गरेको थियौँ नि, अथवा काउन्ट नम भनेर माथिपट्टि गरिएको थियो, तर फरमा चाहिँ यहीँभित्र गरे हुन्छ। अनि कन्डिसन यहीँ राखिन्थ्यो, यो यहीँ छ। अनि आई प्लस प्लस चाहिँ हामीले हरेक यहाँनिर गरिएको थियो यो काउन्ट इन्क्रिमेन्ट चाहिँ, तर हामीले चाहिँ यहीँनिर इन्क्रिमेन्ट गर्नु मिल्यो। जस्ट यहाँभित्र चाहिँ कन्डिसन सेटिस्फाई भएपछि हाम्रो प्रिन्ट मात्र हुन्छ। एकचोटि यसलाई रन गरौँ। यहाँ इक्जाम्पल अफ फर लुप भन्यो अनि 10 सम्म छ। अब हामीले यो डु वाइल, ल म यो पहिला यिनीहरूलाई हटाउँछु अनि यहाँ भयो है। अब जस्तै कहिले कहिले के हुनसक्छ भन्दाखेरि आईको भ्यालु चाहिँ 5 भएपछि रोकिदिउँ भन्ने हुन्छ होइन। त्यस्तो बेलामा चाहिँ हामीले ब्रेक भन्ने युज गरिन्छ। अनि यसले चाहिँ के गर्छ भने फर लुप हाम्रो 10 सम्म भए तापनि आईको भ्यालु चेक गर्छ, अनि यसले ब्रेक गर्दाखेरि चाहिँ यो पुरै कोडको एक्जिक्युसन यो फर लुपलाई नै ब्रेक गरिदिन्छ है। ब्रेक स्टेटमेन्ट चाहिँ एकदम पावरफुल छ, ब्रेकले चाहिँ त्यो गर्छ। अर्को कन्टिन्यू भन्ने हुन्छ। कन्टिन्यूले चाहिँ के गर्छ भने हाम्रो आईको भ्यालुमा रोकिदिन्छ, अनि त्यसपछि 5 हुँदा यहाँ चाहिँ हामीले यो स्टेटमेन्टलाई चाहिँ तलपट्टि राख्यो भने होइन, सेभ गरौँ अनि रन गरौँ। रन गर्दाखेरि चाहिँ 5 मा स्किप भयो है, अनि बल्ल अरू प्रिन्ट हुन्छ। ल यो ठिक छ। अब अर्को हाम्रो टाइप रहेको छ यो हेलो भन्ने लाइन फाल्दिउँ। अर्को चाहिँ के भन्दाखेरि भ्यार नेम इक्वल्स टु सबिन भनेर राखौँ होइन। अनि फर इच भनेर भनिन्छ। एन्ड इन नेम प्रिन्ट एन। यसमा चाहिँ
यसलाई डट स्प्लिट गरिदिउँ न त, एकचोटि रन गरौँ। यहाँ चाहिँ सबिन भनेर आयो है। अब यो नेम डट स्प्लिटले के गर्छ भनेर चाहिँ मैले पहिलाको भिडियोमा नि बनाएको छु होइन। यसलाई चाहिँ नत्र भने तपाईँहरूलाई देखाउनको लागि मैले अहिले यहाँ प्रिन्ट यो गर्छु। यसले चाहिँ हरेक एउटा एउटा क्यारेक्टरलाई चाहिँ स्प्लिट गरिदिन्छ र अनि यसको रिटर्नमा चाहिँ लिस्ट दिन्छ है। अनि त्यो लिस्टलाई चाहिँ हामीले फर इच लगाइयो। यो चाहिँ हाम्रो फर इच भयो है। यसमा हामीले के गर्यो, हाम्रो यो डाटालाई एउटा भेरिएबलमा राखिन्छ अनि त्यसपछि यहाँ प्रिन्ट गरिन्छ। यसमा न हामीले काउन्ट सेट गर्नुपर्छ, न कहिलेसम्म गर्ने, त्यो केही कन्डिसन केही राख्नु परेन।